सो गाइज मैले चाहिँ तपाईहरुलाई आज मैले गर्ने एउटा स्ट्र्याटेजी हैन शेयर गर्न गइरहेको छु जुन चाहिँ हामीले बुल मार्केटको लागि काम गर्छ है त र त्यो चाहिँ कसरी गर्ने भन्ने कुराहरु चाहिँ म आज डेमोन्स्ट्रेट देखाउन गइरहेको छु र तपाईहरुले कृपया भिडियो लास्टसम्म हेर्नु होला। यो कुरा बुझ्नुभयो भने तपाईले एउटा बब्बाली स्किल बुझ्नुहुन्छ तपाईले जसले गर्दा तपाईको लाइफ टाइममा नै तपाईलाई हेल्प हुन सक्छ हैन। किनभने यस्तो सिस्टम यस्तो प्याटर्न यस्तो तपाईको स्किल्सहरु चाहिँ बुझिराख्नु पर्छ है त। किनभने हामीले ट्रेडिङ गर्दैछौं भने यही प्याटर्न यही स्किलहरुको बाट नै हामीले प्रफिट जेनेरेट गर्नुपर्ने हुन्छ हामीले। सो भिडियो चाहिँ नछुटाइकन लास्टसम्म हेर्नु होला जुन चाहिँ तपाईको लाइफ चेन्जिङ स्किल पनि हुन सक्छ र इजी छ गाइस, एकदम इजी छ हैन। इट्स नट कम्प्लिकेटेड र राम्रोसँगले सिक्नु होला बुझ्नु होला। र गाइस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई अहिले गएर सब्स्क्राइब गरिदिनु होला। यस्तो यस्तो स्ट्र्याटेजीको भिडियोजहरु है म आगामी दिनहरुमा ल्याउने नै छु। र नाउ लेट्स गेट इन्टु द स्किल है त। सो गाइस म तपाईहरुलाई सुरुमा के भन्छु भन्दाखेरि चाहिँ हामीले जुनै पनि स्टक्सहरुमा हामीले ट्रेड गर्न खोज्दैछौं भने त्यसमा मोमेन्टम आइसकेको हुनुपर्छ है त। हाम्रो मार्केटमा कस्तो हुन्छ भने हाम्रो ओन्ली लङ खेर्न सकिन्छ कि हामीले लङ भनेको हामीले बाइ गरेर माथि प्राइस गएपछि मात्र सेल गर्न मिल्छ है त। शर्टको सिस्टम्सहरु छैन नेपालमा है। सो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ जुन चाहिँ अप ट्रेन्डमा लागिरहेको स्टक्सहरु हुन्छ नि जुन चाहिँ हायर हाई हायर लो बनाएर गइरहेको स्टक हुन्छ नि हैन, त्यो स्टक्सहरु चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है त। सो त्यो चुज गर्नको लागि हामीले इजी वेमा हामीले फिल्टर आउट कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ म तपाईहरुलाई देखाउँदै छु। जस्तै यो नेप्सेमा लागेको छ है, नेप्सेमा राखेको छ। मैले भनेको थियो अगाडिको भिडियोहरुमा पनि मैले कुरा गरेको थिएँ ईएमए को बारेमा हैन। तपाईले के गर्नु भन्दाखेरि चाहिँ लाइक तपाईलाई म सुरुदेखि नै देखाइन्छु ल फेरि सजिलोसँगले हेर्नुस्। सो यस्तो भएन गाइस। अब यस्तो भएपछि तपाईले के गर्नु भन्दाखेरि सुरुमा तपाईको ईएमए 200 राख्दिनुस् है त। ईएमए 200 राख्दिनुस्। ईएमए 200 भनेर राख्दिनुस्। यो 200 को लाइन भयो है त। अब यो 200 ईएमए माथि गएर फेरि एकचोटी सस्टेन भएर फेरि माथि गएको स्टक्सहरु हुन्छ नि त्यो हामीले चुज गर्नुपर्ने हुन्छ है त। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो स्टक्समा के कन्फर्म भइसकेको हुन्छ भन्दा त्यो हायर हाई हायर लो कन्फर्म भइसकेर एउटा बिग टाइम फ्रेममा हायर हाई हायर लो कन्फर्म भएर त्यो एउटा र्यालीमा गइसक्यो है त। एउटा बुल र्यालीमा गइसकेको स्टक्सहरु हुन्छ। अब त्यो स्टक्सहरुलाई हामीले के गर्न सकिन्छ भने त्यसमा मोमेन्टम आको स्टक हुन्छ जुन चाहिँ हायर हाई हायर लो बनाउँदै गएको स्टक्सहरु हुन्छ नि हैन। त्यो स्टक्सहरुमा चाहिँ हामीले लोमा किन्ने हाईमा बेच्ने है त। हो त्यो स्ट्र्याटेजी हामीले लगाउनु पर्ने हुन्छ। अब त्यो कसरी लगाउने भन्ने कुरा चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ। तपाईले अहिलेको र्यालीमा तपाईले हेर्नुभयो होला होटल स्टक्सहरु नन लाइफ इन्स्योरेन्सको स्टक्सहरु लाइफ इन्स्योरेन्सको स्टक्सहरु धेरै माथि गइसकेको छ है त। अब त्यो स्टक्सहरु एकदम हट स्टक्सहरु हो के है। त्यो स्टक्सहरु चाहिँ एकदम हट स्टक जसलाई चाहिँ हामीले वाच आउट गर्न सकिन्छ है त। त्यसलाई चाहिँ हामीले वाच आउट गरेर अब हामीले के गर्नुपर्ने हुन्छ अब राइट इन्ट्री कहाँ हुन्छ त भनेर हामीले एकदमै हेर्न जरुरी हुन्छ है त। जतिखेर पाए त्यतिखेर किन्नु हुँदैन। जस्तै म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु। जस्तै अब एउटा एसएचएल भयो त एउटा एक्जाम्पलको लागि है त। के देख्नुभयो तपाईले यहाँ हेर्नु त 200 डेज को मुभिङ एभरेजमा त यसले क्रस गरिसकेको छ र कहाँ आइसकेको छ एकदम माथि आइसकेको छ। अब यो एकदम हट स्टक्स भयो है त। अब हामीले के गर्ने यसलाई जतिखेर पाए त्यतिखेर छुने हैन, जतिखेर पाए त्यतिखेर छुने हैन यसलाई। अब यसले एउटा कन्सोलिडेसन फेज निकाल्छ। त्यो कन्सोलिडेसन फेजमा चाहिँ हामी यसमा इन्टर गर्ने। अब इन्टर कसरी गर्ने भन्दाखेरि चाहिँ जस्ट तपाईलाई म एउटा सिम्पल है त सिम्पल फर्मुला देखाइदिन्छु। के गर्नुस् भन्दाखेरि एउटा सुपर ट्रेन्ड है म जहिले पनि फलो गर्ने ट्रेन्ड हो सुपर ट्रेन्ड। र के गर्नुस् यसलाई सेटिङ चेन्ज गरेर 20 बनाइदिनुस् र 2 बनाइदिनुस्। एकदम क्लोजली फलो गर्छ। यो गरेपछि यो भयो है त। अब के गर्नुस् भने अब तपाईले यहाँ इन्टर गर्नु भएको छ भने त तपाईले यतातिर अब यो ट्रेन्ड लाइन टुटेपछि सेल गर्नुहुन्छ अथवा कतै सेल गरिसक्नु भइसकेको छ भने वेट गर्नुस् हैन। र के हुन्छ भन्दाखेरि अब यो ट्रेन्ड लाइन टुटेर यो कहाँसम्म आउँछ एकचोटी हामीले हेर्नुपर्ने हुन्छ है त। किनभने यो हट स्टक्सहरुमै हामीले ट्रेड गर्ने हो। किनभने अरु स्टक्सहरु अहिले यही तलतिरै छ हैन। अब त अरु स्ट्र्याटेजीहरु लाएर त्यसमा पनि हामीले ट्रेड गर्न सकिन्छ। बट एकदम इजी ट्रेडहरुको लागि चाहिँ बुल मार्केटमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्ट इजी वेमा हामीले ट्रेड गर्यौं भने राम्रो प्रफिट जेनेरेट गर्न सकिन्छ। धेरै कम्प्लिकेटेड नबनाउनु गाइस। जस्ट एउटा ट्रेन्ड लाइन हेर्नुस्। ट्रेन्ड लाइनको काम गर्छ यो सुपर ट्रेन्डले। यसलाई ब्रेकआउट गर्छ।
यसलाई ब्रेकआउट गर्छ कुन दिन हैन ब्रेकआउट गरेपछि यस्तै रेड बन्छ हैन त्यो आउन दिनुस् कहाँसम्म आउँछ यतातिर आउन सक्छ कहाँसम्म आउँछ हैन र के गर्नुस् भनेदेखि लाइक एउटा MACD को इन्डिकेटर पनि ल्याउनुस् है त दुईटा इन्डिकेटर लगाएपछि हामीलाई सजिलो हुन्छ त्यस MACD मा चाहिँ तपाईको सेल सिग्नल देखाइसकेको छ यहाँ र अब यो सेल सिग्नल देखाएर यो कहाँसम्म तल झर्छ भन्ने कुरो हो है त त्यसपछि हामीले इन्टर कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तै यो MACD ले फेरि यो सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्छ नि हैन हो त्यतिखेर पनि इन्टर लिन सकिन्छ र डबल कन्फर्मेसनको लागि तपाईको फेरि यो के रे सुपर ट्रेन्ड ग्रीन हुनु पर्यो है त सुपर ट्रेन्ड ग्रीन हुनु पर्यो डबल कन्फर्मेसन हुन्छ MACD मा पनि सेल सिग्नल बाइ सिग्नल आयो र सुपर ट्रेन्ड पनि ग्रीन भयो भने तपाईं त्यहाँ इन्टर गर्न सक्नुहुन्छ है त सो त्यसो गर्यो भने चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ जस्ट तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 200 डेज को एउटा EMA बुझ्नुस् सजिलोसँगले प्लट गर्न सकिन्छ यहाँ हैन अघि मैले जसरी गरे त्यसरी गर्न सकिन्छ र के गर्न सक्नुहुन्छ भने अर्को तपाईको यो सुपर ट्रेन्ड भन्ने कुरा बुझ्नुस् यो दुईटा कुरा बुझ्नुस् र MACD बुझ्नुस् यो तीनटा कुरा बुझ्नुस् है त अब हामीले एक्जाम्पलहरु है त पहिलाको एकचोटी बुलमा कसरी यसले काम गरेको थियो भनेर तपाईलाई एउटा ब्याक टेस्ट म तपाईलाई देखाइदिन्छु जस्तै GUFL भन्ने एकदमै खतरा चलेको स्टक्स थियो पहिलाको बुलमा है त सो सस्तो यो GUFL एकदमै चलेको स्टक हो पहिलाको है त यो मैले लाइसकेको छु GUFL र पहिला कस्तो भएको थियो र कसरी मान्छेले प्रफिट कमायो भन्दाखेरि है त यसमा त अब तपाईको जस्तै हैन त्यसै यहाँदेखि एकचोटी माथि गइसकेको थियो नि हैन माथि गइसकेको थियो नि यहाँ माथि गइसकेको थियो यसमा त तर सुपर ट्रेन्डमा त सेल सिग्नलै देखाएको छैन एकदमै स्ट्रङ स्टक थियो त्यतिखेर हैन बट अर्को केबाट हामीले हेर्न सकिन्छ भन्दाखेरि जस्तै तपाईले यहाँ इन्टर गर्नु भएन हैन इन्टर गर्नु भएन अब इन्टर गर्न मन लाग्यो भने यो हट स्टक्स हो है त अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईको एकचोटी वेट गर्ने हामीले है त MACD माथिबाट तल क्रसओभर हुने वेट गर्ने क्रसओभर भएको छ धेरै तल त आएन तर हामीले के गर्नु राइट इन्टर गर्ने ठाउँमा हेर्नु पर्यो है त राइट इन्टर गर्ने ठाउँ यो त कसरी स्ट्रङ स्टक भनेको चाहिँ यत्रो माथि आएर पनि तपाईको कन्सोलिडेसन गर्दाखेरि तपाईको सुपर ट्रेन्ड पनि रेड भएको छैन भनेपछि त यो त कति माथि जान्छ भन्ने अब त्यो सोच्नै सकिदैन के हैन किनभने त्यो एकदम स्ट्रङ स्टक्सहरुमा यस्तो हुन्छ है फन्डामेन्टली स्ट्रङ स्टक्स हैन गाइस टेक्निकली स्ट्रङ स्टक्स भनेको भन्दा छु मैले है र के भइराछ भन्दाखेरि चाहिँ यहाँदेखि तपाईले हेर्दै यसलाई मात्र फलो गर्नु एउटा MACD लाई मात्र फलो गर्नु के भइराछ तल आएर जुन दिन रेड ग्रीन हुन्छ म किन्छु भन्नु जुन दिन ग्रीन हुन्छ म किन्छु भन्नु ग्रीन भयो यहाँ इन्टर गर्न सक्नुहुन्छ तपाईले है त अब तपाई सपोर्ट एन्ड रेजिस्टेन्स फलो गर्नुहुन्छ भने अब त्यो राम्रो कुरा हो हैन जस्तै यसरी सपोर्ट रेजिस्टेन्स फलो गर्नुहुन्छ भने तपाई यतातिर इन्टर गर्न सक्नुहुन्छ हैन है बट तपाईलाई अब त्यो कुराहरु केही थाहा छैन भन्दा तपाईको एउटा ग्रीन सिग्नल वेट गर्नुस् न किनभने यो स्ट्रङ स्टक्समा के हुन्छ भने ग्रीन सिग्नल आयो तपाईले के गर्नुस् भने यो स्विङको मुनि यो स्विङ भनेको एउटा यसको स्विङ कुन छ यो स्विङ छ हैन यो स्विङको मुनि एउटा स्टप लस राख्दिनुस् हैन स्टप लस भनेको यो स्विङ भन्छ के स्विङ भनेको यस्तो बोटुको जस्तो हुन्छ हैन यो बोटुको जस्तो हुन्छ हो यसको मुनि तपाईको स्टप लस यो भन्दा मुनि आयो भने म सेल गर्छु म त्यो भन्दा थेक्न सक्दिन त्यो भन्दा धेरै लस हैन यो भन्दा माथि गएको जति सबै मेरो प्रफिट है त अब तपाईले हेर्नुस् यहाँदेखि सरर गयो नि हैन सरर गयो कति प्रफिट कमायो यति मान्छेले यही स्विङमा एउटा स्विङमा भन्दाखेरि तपाईको 130% अराउन्डको प्रफिट मिन्स तपाईको पैसा डबल भन्दा नि माथि भयो है त एउटा स्विङमा बुल मार्केटमा त्यस्तो हुन्छ स्ट्रङ स्टक्सहरुमा है त जस्तै अहिले सोटी होटलले दियो हैन सो त्यस्तो स्टक्सहरु हुन्छ सो फलो गर्नुस् जुन चाहिँ स्ट्रङ भइराछ त्यो स्ट्रङ हुँदै जान्छ र त्यसले राम्रो अब जुनमा पनि तपाईको 100% को स्विङमा प्रफिट त हुँदैन बट 20% 25% 30% भयो भने पनि ठुलो कुरा हुन्छ है त र फेरि हेर्नु है त र फेरि अर्को स्विङ कसरी आयो भन्दाखेरि चाहिँ अब फेरि तपाईले यो पनि मिस गर्नु भयो रे ल यहाँ कमाउनु भयो तपाईले फेरि सेल कसरी गर्ने भन्दाखेरि चाहिँ यो फेरि यसरी क्रस हुन्छ नि यो क्रसमा पनि तपाईले सेल गर्न सक्नुहुन्छ किनभने यो कहाँसम्म आउँछ भनेर थाहा हुँदैन हामीलाई हैन सो क्रसमा सेल गर्दिनुस् बस्दिनुस् वेट गर्नुस् किनभने फेरि कति बेरसम्म कन्सोलिडेसन गर्छ हामीलाई थाहा छैन फेरि वेट गर्नुस् कि एउटा तपाईको क्रसओभर वेट गर्नुस् है त क्रसओभर वेट गर्दाखेरि कहाँ क्रसओभर भयो यो क्यान्डलमा क्रसओभर भयो किनेर बस्दिनुस् फेरि यो क्रसओभर गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो MACD लाइन यति बेसतिर क्रसओभर भएको छ भने किन्नुस् है त यहाँ तपाईको के रे रिस्क रिवार्ड रेशियो एकदम कम छ है त
यो स्टकमा हेरिकन र यहाँदेखि यहाँ किनेको स्टक्स तपाईँको यो मुनि आयो भने म सेल गर्छु भनेर बस्ने हो है त। आएन, आयो त गएकै भयो। यसमा पनि तपाईँको यसमा त झन् 230-40% को प्रफिट भयो यो स्विङमा, भनेपछि त कति भयो होइन। सो यो हेरेर पनि तपाईँले किन्ने बेच्ने गर्न सक्नुहुन्छ तपाईँले बुल मार्केटमा है त। यो 200 डेज मुभिङ एभरेज माथि भएको बेलामा चाहिँ तपाईँले यसबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। सो बुल मार्केटलाई क्याचअप गर्नु होला गाइस है। र तपाईँले बाँकीको दिनहरूमा एउटा इजी फर्मुला, इजी एउटा सेटअप राखेर पनि तपाईँले कमाउन सक्नुहुन्छ। धेरै नै तपाईँले काचाकुचु गर्न थाल्नुभयो होइन। र यो ट्रेड गर्नलाई तपाईँले यत्तिकै ट्रेड गर्न सक्नुहुँदैन क्या, किनभने एउटा ट्रेड गर्नुहुन्छ जस्तै तपाईँले मैले यहाँ भने तपाईँको यहाँ एउटा क्रसओभर भयो होइन। अब यहाँ मान्छेले के गर्छ भन्दाखेरि वेट गर्न सक्दैन, जस्तै यसरी तल आइदिन्छ मान्छे प्यानिक भइदिन्छ, ओहो यत्रो प्रफिट छ, 30% को प्रफिट छ, मेरो त 10% 5%मा झऱ्यो, बेचिदिन्छ अनि छिर्दैन, डराउँछ कि 5%। सो हामीले चाहिँ के गर्नु पर्यो भने एउटा स्ट्रिक्ट रुल के फलो गर्नु पर्यो भने मैले यहाँ किने होइन, किने भनेपछि बुल मार्केट छ, बुल मार्केटमा हायर लो हायर हाई बनाउँदै जान्छ मार्केट माथि होइन। सो हामीले चाहिँ अलिकति प्यासेन्स भएर बस्नुपर्ने हुन्छ नि त, नभए यत्रो स्विङहरू छुट्छ है। कि त तपाईँलाई सपोर्ट एन्ड रेजिस्टेन्स आयो भने राम्रो कुरो हो, सपोर्ट एन्ड रेजिस्टेन्स आयो भने तपाईँको यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेपछि तपाईँ इन्टर गर्न सक्नुहुन्छ होइन। यो ब्रेकआउट भएपछि इन्टर गर्न सक्नुहुन्छ, अर्को एउटा सजिलो कुरो भनेको। सो यसरी फलो गरेर चाहिँ तपाईँले मार्केटमा इन्टर अथवा एक्जिट हुन सक्नुहुन्छ है त। सो गाइज आज मैले एउटा स्ट्राटेजी भने होइन, तपाईँहरूलाई कतिको रिलेटेबल भयो, कतिको सजिलो लाग्यो होइन। अब तपाईँहरूलाई अब सुरुमा हेर्दैछ भने अप्ठ्यारो लाग्छ यो कुरा, तर गरिरहनु भएको छ भने त सजिलो कुरा हो होइन। बट तपाईँलाई अप्ठ्यारो लागेको छ भने पनि मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, म अझ तपाईँहरूलाई सजिलो तरिकाले सिकाउने कोसिस गर्छु होइन। र तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै चार्ट हेर्ने बानी गर्नुहोस् र तपाईँहरूले यस्तो यस्तो मुभमेन्टहरू क्याचअप गर्न सक्नुहुन्छ है त गाइज। सो गाइज अहिले चाहिँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो है। सी यू इन नेक्स्ट भिडियो, र अर्को भिडियो पनि एकदम राम्रो ल्याउने कोसिस गर्नेछु। एन्ड थ्याङ्क यू फर वाचिङ दिस। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला र च्यानललाई सेयर गरिदिनु होला है त गाइज। एन्ड नाउ सी यू इन नेक्स्ट भिडियो।